स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा ट्रिकको जानकारी लिएर आएको छु। साथीहरू, तपाईहरू स्यामसङको कुनै पनि डिभाइस चलाउनुहुन्छ र तपाईको डिभाइसहरू चाहिँ स्लो भएका छन् भने आजको भिडियो एकदम युजफुल हुनेछ। साथीहरू, आज म यहाँहरूलाई यस्तो खतरनाकको सेटिङको बारेमा जानकारी दिन जाँदैछु, जो सेटिङ गरेर यहाँहरूले आफ्नो स्लो चलिरहेको मोबाइललाई फास्ट चलाउन सक्नुहुनेछ। साथीहरू, यसका लागि कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुपर्ने छैन। यहाँहरुको मोबाइलमै ती फिचरहरू दिइरहेका हुन्छन्। ती फिचरहरू हामीले प्रोपर रूपमा चाहिँ प्रयोग गरिरहेका हुँदैनौं भने आज म ती फिचरहरू कसरी प्रोपर रूपमा चाहिँ चलाउने, कसरी प्रयोग गर्ने र कसरी चाहिँ आफ्नो स्लो चलिरहेको मोबाइललाई फास्ट चलाउने जानकारी बताउन जाँदैछु। साथीहरू, भिडियोलाई पुरा हेर्नु होला र आज यस च्यानल यहाँहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला। ल त साथीहरू, आजको टपिक सुरु गरौँ। साथीहरू, तपाईहरू पनि आफ्नो स्यामसङको डिभाइस स्लो चलिरहेर दिक्क मान्नु भएको छ र त्यसलाई फास्ट बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला यहाँहरु आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नु होला। सेटिङलाई ओपन गरिसके पछाडी सर्च गर्नु होला एबाउट फोनमा। एबाउट फोनमा एकपल्ट ट्याप गर्नु होला। ट्याप गरिसके पछाडी सफ्टवेयर इन्फर्मेसन भन्ने यो अप्सन दिइरहेको हुन्छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसके पछाडी यहाँ बिल्ड नम्बर रहेको छ। बिल्ड नम्बरमा चाहिँ 7 पटक एकचोटी ट्याप गर्नु होला। 1 2 3 4 5 6 7 पटक यहाँले ट्याप गरिसके पछाडी ब्याक जानु होला। ब्याक गइसके पछाडी लास्टमा देख्न सक्नुहुन्छ डेभलपर अप्सन भन्ने यो अप्सन खुलिसकेको छ। एकपल्ट यसमा ट्याप गर्नु होला। ट्याप गरिसके पछाडी स्क्रोल डाउन गर्दै तल हेर्दै जानु होला र यहाँ देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल भनेर दिइरहेको छ। यसलाई एकपल्ट ट्याप गर्नु होला। यसको स्पिड रहेको छ 1x राखेको छ भने एनिमेसन स्केल 0.5 मा राखिदिनु होला र यहाँ देख्न सक्नुहुन्छ अर्को ट्रान्जिसन एनिमेसन स्केल भनेर दिइरहेको छ। यसमा नै एकपल्ट ट्याप गर्नु होला र एनिमेसन स्केल 0.5x मा राखिदिनु होला र यो थर्डमा रहेको छ एनिमेसन ड्युरेसन स्केल भनेर दिइरहेको छ। यसमा एकपल्ट ट्याप गर्नु होला र यसमा पनि एनिमेसन स्केल 0.5x मा राखिदिनु होला। यति राखिसके पछाडी ब्याक जानु होला र मोबाइललाई एकपल्ट अफ गरेर अन गर्नु होला र तपाईले आफै फिल गर्न सक्नुहुन्छ यो भन्दा अगाडिको स्पिड र यो सेटिङ अन गरिसके पछाडी तपाईको मोबाइलको स्पिड, तपाईको डिभाइसको स्पिड कति फास्ट हुनेछ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक एन्ड कमेन्ट शेयर गर्न चाहिँ नबिर्सनु होला। यति भन्दै आज यहाँ माझ बिदा लिदैछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।